नमस्कार, माई टिभी समाचारमा स्वागत गर्दछु म नवीना तामा। राष्ट्रपति विद्यादेवी भण्डारीले सामाजिक विविधताभित्रको सुदृढ एकताले नै राष्ट्रिय भावनालाई अझ बलियो बनाउन योगदान गर्ने विश्वास व्यक्त गरेकी छन्। मुस्लिम समुदायको महान पर्व ईद उल अजहा बकर ईदका अवसरमा शुभकामना व्यक्त गर्दै उनले आपसी रिसराग र द्वेषलाई बिर्सेर एक आपसमा खुसी सद्भाव तथा शुभकामना आदान प्रदान गरी मनाइने यस्ता पर्वका माध्यमबाट विभिन्न जात जाति र तथा समुदायको मौलिक संस्कृति र परम्पराको संरक्षण एवं सम्वर्धनका साथै जातीय धार्मिक एवं सांस्कृतिक विविधताबीच आपसी सद्भाव सहिष्णुता र मेलमिलाप अभिवृद्धि हुने उल्लेख गरेकी छन्। उनले भौगोलिक जातीय र सांस्कृतिक विविधता नेपाली समाजको मौलिक पहिचान भएकाले विश्वव्यापी महामारी कोभिड-19 को संक्रमण अझै कायम रहेकाले यसबाट जोगिन जनस्वास्थ्यका मापदण्डका साथै निषेधाज्ञाका नियमको पालना गर्दै सावधानीका साथ यो पर्व मनाउन आग्रह समेत गरेकी छन्। राष्ट्रपति भण्डारीले यस पर्वले सबै नेपाली बीच आपसी सद्भाव र सहिष्णुता अभिवृद्धि गर्दै सभ्य सुसंस्कृत र प्रगतिशील समाज निर्माण गर्न प्रेरणा प्रदान गरोस् भन्ने शुभकामना प्रकट गरिन्। उपराष्ट्रपति नन्दबहादुर पुनले पनि मुस्लिम समुदायको दोस्रो महान पर्व बकर ईदको अवसरमा शुभकामना व्यक्त गरेका छन्। नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त विशेषताले भरिपूर्ण धर्मनिरपेक्ष मुलुक भएको स्मरण गर्दै उपराष्ट्रपति पुनले सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामना गरेका छन्। यस्ता विभिन्न समुदायका चाडबाड, रीतिरिवाज, धर्म, संस्कार र संस्कृतिले आपसी सहिष्णुता र राष्ट्रिय एक तालाई बलियो बनाउँदै आएको उनको भनाइ छ। उपराष्ट्रपतिको सन्देशमा भनिएको छ, भाइचारा र पारिवारिक मिलनका रूपमा मनाइने इस्लाम धर्मावलम्बीको महान पर्व ईद उल अजहाले राष्ट्र निर्माण, राष्ट्रिय एकता, धार्मिक सहिष्णुता, सामाजिक सद्भाव, आपसी मित्रतालाई सुदृढ गर्ने मैले विश्वास लिएको छु। विश्वव्यापी महामारी कोरोना भाइरस कोभिड-19 को दोस्रो लहर अझै पनि नियन्त्रणमा आइ नसकेको र अझै फैलन सक्ने जोखिम रहेकाले नेपाल सरकारले जारी गरेको स्वास्थ्य मापदण्डलाई पालना गरेर ईद मनाउन उपराष्ट्रपतिले आग्रह गरेका छन्। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले इस्लाम धर्मावलम्बीको पर्व ईद उल अजहाको अवसरमा सम्पूर्ण नेपाली मुसलमान समुदायमा शुभकामना व्यक्त गरेका छन्। उनले शुभकामना सन्देश मार्फत संयमता, धैर्यता, विश्व शान्ति, भाइचाराको सन्देश दिने यस पर्वको अवसरमा स्वदेश तथा विदेशमा बसोबास गरिरहेका सम्पूर्ण नेपाली मुस्लिम समुदायको उन्नति, प्रगति र समृद्धिको कामना गरेका हुन्। कोभिड-19 को महामारीका कारण हाम्रा सामाजिक र सांस्कृतिक धरोहरका यस्ता पर्वहरू सबैले सँगै बसेर हर्षोल्लासका साथ मनाउन कठिनाई भइरहेको उल्लेख गर्दै प्रधानमन्त्री देउवाले कोभिड-19 को प्रभाव नपरोस् भनी स्वास्थ्यका मापदण्ड अपनाउँदै ईद पर्वलाई सजगताका साथ मनाउन सबैमा अनुरोध गरेका छन्। प्रधानमन्त्री देउवाले सामाजिक संस्कृति, परम्परा, रीतिरिवाज, जात जाति र वेशभूषाको विविधता रहेको हाम्रो मुलुकमा यो पर्वले एकता र सहकार्यको वातावरणलाई अझ मजबुत बनाउन सहयोग गरोस् भन्ने कामना गरेका छन्। यता नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले पनि शुभकामना सन्देश जारी गरेका छन्। नेपाल जस्तो बहुधार्मिक र बहुसांस्कृतिक देशका लागि यस्ता पर्वहरू आफैमा निधि भएको भन्दै नेता नेपालले यसले पारस्परिक सम्मान, मेलमिलाप, भातृत्व र सामाजिक सद्भावको विकास गर्न महत्त्वपूर्ण योगदान दिने विश्वास व्यक्त गरेका छन्। मुस्लिम धर्मावलम्बीको दोस्रो महान पर्व बकर ईद, ईद उल जोहा आज देशभरका मस्जिदमा हर्षोल्लासपूर्वक मनाइँदैछ। यो पर्व मनाउन सरकारले आज सार्वजनिक बिदा दिएको छ। ईद उल फित्र अर्थात् रमजान पर्वको 17औं दिनमा बकर ईद मनाउने धार्मिक विधि रहिआएको छ। इस्लामिक पात्रो अनुसार 12औं महिना अर्थात् दिल हज्जाको 10औं दिन यो पर्व मनाउने गरिएको नेपाली जामे मस्जिदका सचिव मन्सुर हुसेनले जानकारी दिए। यस दिन मुस्लिम धर्मावलम्बी बिहानै स्नान गरी नजिकैको मस्जिद वा ईदगाहमा गई सामूहिक नमाज पढ्छन्। नमाज पढिसकेपछि एक आपसमा अङ्गमाल गर्दै शुभकामना आदान प्रदान गरिन्छ। यस अवसरमा दरबार मार्ग स्थित नेपाली जामे मस्जिद, काश्मीरी मस्जिद लगायत देशभरका मस्जिद र ईदगाहमा मुस्लिम धर्मावलम्बीको भिड लाग्छ। यस वर्ष कोरोना भाइरसको संक्रमण फैलन सक्ने भएकाले मुस्लिम आयोग लगायत निकायले विज्ञप्ति जारी गरी घरमै बसेर सुरक्षित रूपमा बकर ईद मनाउन आह्वान गरेका छन्।
फ्लोर क्रस गर्ने 22 सांसदले स्पष्टीकरण सोधेको नेकपा एमाले ओली पक्षको बैठकमा माधव कुमार नेपाल समूह बिना कस्तो पार्टी बन्छ र आगामी चुनावको परिणाम कस्तो हुन्छ भनेर विश्लेषण भएको छ। नेताहरूको दाबी छ उनीहरूले कहीँ पनि चुनाव जित्दैनन्, हामीलाई एकाध निर्वाचन क्षेत्रमा असर पर्छ। मुख्य प्रतिस्पर्धा नेपाली काङ्ग्रेससँगै हो। च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा मङ्गलबार बसेको केन्द्रीय कमिटी बैठकको सुरुमा 10 बुँदे सहमति जुटाएको कार्यदलमा ओली पक्षको संयोजक सुभाष नेमाङले रिपोर्टिङ गरेका थिए। नेताहरूको ठूलो पहलका बावजुद नेता नेपालको नकारात्मक भूमिकाका कारण पार्टी एक बनाउन नसकिएको उनले बताए। अध्यक्ष ओलीले पनि नेता नेपाललाई स्वागत गर्न घुँडा टेकेर हात फैलाएर बसेको तर घुँडामा पाइन्ट प्वाल पर्दा पनि नआएको उनले बताए। उनले भनेका छन् हाम्रो प्रयास अहिले पनि जारी छ। त्यसपछि 7 प्रदेशका अध्यक्षहरूले रिपोर्टिङ गरे। उनीहरूले पार्टी संगठनको अहिलेको अवस्था मात्र होइन, भोलिका दिनमा पनि केही मानिस बाहिरिँदा के प्रभाव पर्छ, चुनावमा कस्तो असर गर्छ भनी रिपोर्टिङ गरेको प्रवक्ता प्रदीप गेवालीले जानकारी दिए। एक केन्द्रीय सदस्यका अनुसार सुरुमा प्रदेश 2 र कर्णाली बाहेक अन्य प्रदेशले आफूहरूको अवस्था राम्रो भएको बताएका छन्। 10 बुँदे सहमतिले माधव नेपाल समूहमा रहेका जिल्ला तहका नेताहरू समेत मूल पार्टीमै रहने अवस्था बनेको भन्दै उनीहरूले नेतृत्वले भूमिका दिनुपर्ने बताएका छन्। उपत्यकाका निजी तथा सामुदायिक विद्यालय कलेजहरूले एसईको नतिजा नआउँदै कक्षा 11 र कक्षा 12 को परीक्षा नै नभई स्नातक तहमा धमाधम भर्ना लिन सुरु गरेका छन्। परीक्षा बोर्डले एसईको नतिजा साउन मसान्तभित्र, 12 को परीक्षा साउन 31 गतेदेखि हुने भएको छ। तर यता माध्यमिक तहसम्म सञ्चालन गरिरहेका विद्यालय एवं कक्षा 11 देखि माथिका कक्षाहरू चलाउँदै आइरहेका कलेजहरूले भने कक्षा 11 र स्नातक तहमा भर्ना लिन थालेका छन्। कक्षा 11 मा प्री एडमिसन, प्री बुक, प्री रजिस्ट्रेसन लगायतका नाम दिएर भर्ना सुरु गरेको पाइन्छ। स्नातक तहमा भने एडमिसन भनेर बीबीए, बीएचएम, बीबीएस लगायतको संकायमा भर्ना सुरु गरेको पाइन्छ। उपत्यकाका अधिकांश माध्यमिक विद्यालय कलेजहरूले भर्ना खुला गरिएको सूचना आफ्ना वेबसाइटहरूमा राखेको देख्न सकिन्छ। एसईको नतिजा नआई भर्ना लिन थालेको काठमाडौँ महानगरको शिक्षा शाखामा गुनासो आएपछि नतिजा नआई भर्ना नलिन सूचना जारी गरेको छ। शाखा प्रमुख रामप्रसाद सुवेदीले सूचना जारी गर्दै 11 कक्षामा भर्ना गरेको पाइए कारबाही गर्ने समेत चेतावनी दिएका छन्। तर अहिले पनि भर्ना लिने काम भने रोकिएको छैन। रकम असुलीमा संलग्न रहेको आशंकामा 12 को पथलैया स्थित प्रहरी चौकीमा कार्यरत सबै प्रहरी कर्मचारी जिल्ला प्रहरी कार्यालय तानिएका छन्। प्रहरी चौकी पथलैयाका इन्चार्ज श्यामबाबु यादव सहित त्यहाँ कार्यरत 11 जनाको टोलीलाई जिल्ला झिकाएर घटनाको अनुसन्धान थालिएको हो। उनीहरूको ठाउँमा 11 जनाको नयाँ टोली खटाइएको 12 का प्रहरी प्रवक्ता डीएसपी गौतम मिश्रले बताए। रकम नै उठाएको प्रमाण त भेटिएको छैन, गाईगुई हल्ला भने सुन्न थालियो। उनले भने कारबाही गर्न होइन, धेरै जनाको परिवर्तन गर्ने समय पनि पुगिसकेको थियो। सोधपुछका लागि पुरै टोलीलाई झिकाएका छौं। प्रदेश ट्राफिक कार्यालय माथि पनि छानबिन सुरु भएको प्रहरी स्रोतले जनाएको छ। प्रदेश ट्राफिक कार्यालय पथलैयामा भने केन्द्रीय प्रहरी विभागका टोलीले अनुसन्धान गर्ने भएको छ। राजमार्गको व्यस्त चोक पथलैयामा दुवै कार्यालयले 100 मिटरको अन्तरमा चेक पोस्टको बोर्ड राखेर दैनिक सवारीको चेक जाँच गर्दै आएका छन्। अपराध नियन्त्रण, लागु औषध, ओसार पसार, तस्करी नियन्त्रण, हात हतियार लगायत संवेदनशील विषयको चेक जाँच छोडेर रकम असुलीमा प्रहरी केन्द्रित भएको गुनासो माथिल्लो निकायसम्म पुगेको थियो। निषेधाज्ञामा पास बिना गुडेका सार्वजनिक यात्रु बससँग दुवै चेक पोस्टले 2-2 हजार रुपैयाँसम्म लिने गरेको यातायात व्यवसायीको नाम उल्लेख नगर्ने शर्तमा बताउँछन्। दुवै चेक पोस्टले गैर कानुनी रूपमा शुल्क लिएपछि यातायात व्यवसायीले त्यो रकम सर्वसाधारणबाटै असुल्दै आएका थिए। यात्रुले चर्को भाडा दरमा यात्रा गर्नु परिरहेको गुनासो गर्दै आएका थिए। रोपाई सकेर घर फर्कने क्रममा पोखरीमा डुबेर मंगलबार एक बालिकाको मृत्यु भएको छ। मृत्यु हुनेमा पालुङटार नगरपालिका 8 मुलावारीका बुध बहादुर नेपालीकी 13 वर्षीय छोरी रिचा रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार रोपाई सकेर घर फर्कदै गर्दा स्थानीय रन बहादुर गुरुङले खेतमा पानी लगाउन बनाएको पोखरीमा हात खुट्टा धुन गएकी उनी चिप्लिएर त्यही पोखरीमा खसेकी थिइन्। अचेत अवस्थामा स्थानीयले उनलाई उद्धार गरेर धुवाकोट स्वास्थ्य चौकी पुर्याएका थिए। उपचारको क्रममा चिकित्सकले दिउँसो 2:30 बजे बालिकालाई मृत घोषणा गरेको डीएसपी प्रकाश दाहालले बताए। शव पोस्टमार्टमका लागि गोरखा अस्पताल ल्याइएको छ।
नेपाली कांग्रेसको महाधिवेशन नजिकिएसँगै क्रियाशील सदस्यता विवाद थप पेचिलो बन्दै गएको छ। अन्य पार्टीबाट प्रवेश गरेका नेता कार्यकर्तालाई वितरण गरिएको क्रियाशील सदस्यतालाई लिएर कांग्रेसमा बढी विवाद देखिएको हो। मकवानपुरको हेटौडामा सभापति शेरबहादुर देउवाले पार्टी प्रवेश गराएका अधिकांशले आफूलाई क्रियाशील सदस्यताबाट वञ्चित गर्न खोजिएको गुनासो गरेका छन्। उनीहरूले मापदण्ड अनुसार क्रियाशील सदस्यता लिन खोज्दा पनि आफूहरूलाई सदस्यता नदिएको गुनासो गरेका हुन्। हामी पार्टी सभापतिबाट सदस्यता लिएर कांग्रेसमा प्रवेश गरेका हौं। स्थानीय अमित अग्रवालले भने पार्टीको प्रक्रिया अनुसार नै क्रियाशील सदस्यता लिन खोज्दा पनि हामीमाथि नै राजनीति गर्ने काम भएको छ। उनले क्रियाशील सदस्यता नदिएर पार्टीभित्र निरुत्साहित गर्ने काम भएको बताए। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक आज बस्दैछ। सरकारमा जाने मन्त्रीहरूबारे निर्णय गर्न बैठक बोलाइएको हो। बैठक दिउँसो 2 बजे पार्टी कार्यालय सानेपामा बस्ने स्थायी कमिटी सदस्य गणेश शाहले जानकारी दिए। बैठकमा पार्टीको आन्तरिक जीवन र सरकारमा जाने मन्त्रीहरूको बारेमा छलफल हुने शाहले बताए। शेरबहादुर देउवा नेतृत्वको सरकारका हाल माओवादी केन्द्रका 2 जना मात्र मन्त्री छन्। सरकारमा पम्फा भूषाल ऊर्जा मन्त्री र जनार्दन शर्मा अर्थमन्त्री छन्। अन्य को सरकारमा जाने भन्ने बारे टुङ्गो लागिसकेको छैन। यसबारे मंगलबार प्रधानमन्त्री शेरबहादुर देउवासँग माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले छलफल समेत गरेका थिए। केन्द्रमा राजनीतिक समीकरण परिवर्तन हुँदा प्रदेश 1 को प्रदेश सभा बैठक प्रभावित भएको छ। असार 26 गते आर्थिक वर्ष 2078-79 को बजेट पारित गर्दै अनिश्चितकालका लागि स्थगित भएको बजेट अधिवेशनको बैठक प्रभावित बनेको छ। प्रदेशको विनियोजन विधेयक पारित गर्दै सभामुख प्रदीप कुमार भण्डारीले अर्को सूचना जारी नभएसम्मका लागि बैठक स्थगित गरेका थिए। तर सर्वोच्च अदालतको फैसला राजनीतिक समीकरण फेरिँदा बैठक अनिश्चित भएको हो। एक साता बैठक स्थगित गरेर सुचारू गर्ने सल्लाह थियो, तर अझै टुङ्गो भएन। सत्ता पक्षका एक सांसदले भने अझै केही दिन पर सर्छ। प्रदेश 1 सरकारका प्रवक्ता तथा आन्तरिक मामिला तथा कानुन मन्त्री हिकमत कुमार कार्की भने राजनीतिक परिवर्तनले बैठक प्रभावित नभएको बताए। दलहरूसँगको सल्लाहमै केही दिनका लागि बैठक स्थगित भएको बताउँदै उनले भने साउन 15 पछि बैठक आह्वान गर्ने तयारी छ। बजेट पासपछि सल्लाहमै केही दिनका लागि स्थगित गरिएको हो। उनका अनुसार प्रदेश सरकारले बजेट अधिवेशनमा पेश गर्नका लागि 4 वटा विधेयकको मस्यौदा तयार गरेको छ। 4 वटा विधेयक पेश गर्नका लागि तयारी अवस्थामा छन्। कार्कीले भने नाम प्रदेशको नामाकरणको विषय पनि चर्चामा छ। नामको प्रस्तावमाथि छलफल जारी छ। प्रदेश 2 का जिल्ला समन्वय समितिका प्रमुखहरूले प्रदेश सरकारले गरेका निर्णय कार्यान्वयन नगरेको बताएका छन्। प्रदेश 2 सरकारले विभिन्न समयमा समन्वय समिति पदाधिकारीलाई दिने भनिएको सेवा सुविधा तथा भत्ता समेत उपलब्ध नगराएको उनीहरूको गुनासो छ। मंगलबार राजविराजमा बसेको जिल्ला समन्वय समिति महासंघको बैठकले तोकिएको सेवा सुविधा उपलब्ध गराउन माग गरेको छ। प्रदेश सरकारबाट जिल्ला समन्वय समितिलाई संविधानको धारा 220 र स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 92 मा भएको व्यवस्था बमोजिम निरीक्षण र अनुगमन गर्ने कार्यको लागि आवश्यक बजेट 6 वटे प्रदेश सरकारबाट उपलब्ध गराएकोमा प्रदेश सरकारले हालसम्म नदिएको उनीहरूले बताएका छन्। संविधान र ऐन बमोजिम प्रभावकारी रूपमा निरीक्षण र अनुगमन गर्ने कार्यका लागि आवश्यक बजेट उपलब्ध गराइदिन प्रदेश सरकारलाई अनुरोध गर्ने र त्यसमा आवश्यक सहयोग तथा दबाव सिर्जना गर्न जिल्ला समन्वय समिति महासंघ नेपाल केन्द्रीय समितिलाई समेत अनुरोध गर्ने निर्णय समितिले गरेको छ। प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको 39औं स्मृति दिवस आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। 2015 सालको संसदीय चुनावपछि 2016 जेठमा उहाँ पहिलो निर्वाचित प्रधानमन्त्री बन्नुभएको थियो। कोइरालाले नेपालमा राष्ट्रियता, प्रजातन्त्र र समाजवाद स्थापनाका लागि नेतृत्व गर्नुभयो। उहाँले वीरता उन्मूलन र जग्गा जोत्नेको हुनुपर्छ भन्ने भूमि सुधार कार्यक्रम अगाडि बढाउनुभयो। 2017 साल पुस 1 गते शाही नेपाली सेनाको शक्तिका भरमा जननिर्वाचित सरकार अपदस्थ गरिएपछि कोइराला लगायत नेतालाई सिंहदरबारमा बन्दी बनाइएको थियो। कोइराला, कृष्ण प्रसाद भट्टराई, नेता गणेशमान सिंह लगायतलाई सुन्दरी जल बन्दी गृहमा बन्दी बनाइएको थियो। विक्रमसम्म 2025 सालमा स्वास्थ्य परीक्षणका लागि जेल मुक्त भएका कोइरालाले 8 वर्षसम्म भारतमा निर्वासित जीवन बिताउनु भएको थियो। भारतमा निर्वाचित भएर
प्रजातन्त्र पुनर्स्थापनाका पक्षमा सङ्घर्ष गर्दा राष्ट्रियता कमजोर भएको विश्लेषण गरी 2033 साल पुस 16 गते राष्ट्रियता एकता तथा मेलमिलापको नीति लिई उहाँ स्वदेश फर्कनु भएको थियो। उहाँले अपनाएको मेलमिलापको नीति आज पनि देशको राजनीतिमा उत्तिकै सान्दर्भिक छ। प्रजातान्त्रिक समाजवादका चिन्तक एवं प्रयोक्ता कोइरालाले स्वतन्त्र रूपमा चिन्तन, आयाम, परम्परा र शैली दिएर साहित्यका माध्यमबाट पनि नेपाली वाङ्मयलाई शिखरमा पुर्याउन योगदान दिनुभएको छ। नेपाली साहित्यमा मनोवैज्ञानिक यथार्थवादी धाराका प्रवर्तक कोइरालाका 1.5 दर्जन कृति प्रकाशित छन्। उहाँका 3 घुम्ती, मोदी ऐन, हिटलर र यहुदी, सुम्निमा, नरेन्द्र दाई एवं बाबु आमा र छोरा गरी 6 उपन्यास प्रकाशित भएका छन्। त्यसैगरी 2 कथा सङ्ग्रह श्वेत भैरवी र दोषी चस्मा हरिप्रसाद शर्माको सम्पादनमा विश्वेश्वर प्रसाद कोइरालाका कथा र कविता प्रकाशित छन्। विक्रम सम्वत 1971 साल भदौ 24 गते जन्मिनु भएका कोइरालाको 2039 साल साउन 6 गते निधन भएको थियो। माइटिभी समाचारमा अब पालो अन्तर्राष्ट्रिय खबरको। चीनले माइक्रोसफ्ट कम्पनीमा साइबर आक्रमण गरेको भनेर आफूमाथि लगाइएको आरोप निराधार भएको बताएको छ। बेलायत, अमेरिका र युरोपेली युनियनले माइक्रोसफ्टको सर्भरमाथि आक्रमण गरेर चीनले 30,000 भन्दा बढी संस्थाको विवरण चोरी गरेको आरोप लगाएपछि चीनले त्यसको प्रतिवाद गरेको छ। चीनको संयुक्त सुरक्षा मन्त्रालयले विश्वको स्थिरता र सुरक्षालाई प्रभावित पार्ने गरी पश्चिममा देशले आरोप लगाएको बताएको छ। पश्चिममा देशहरूले चीनमाथि एकैपटक धेरै संस्थामा आक्रमण गरेर व्यक्तिगत विवरण र बौद्धिक सम्पत्ति चोरी गरेको आरोप लगाएका छन्। चीनले यसअघि लगाइँदै आएका साइबर आक्रमणका आरोपलाई पनि कडाइका साथ अस्वीकार गर्दै आएको छ। अमेरिका, बेलायत र युरोपियन युनियनले चिनिया रक्षा मन्त्रालयले समेत जासुसी गर्दै आएको आरोप लगाएका छन्। यो आरोपपछि चीन र पश्चिमा देशबीच तनाव बढ्न सक्ने सङ्केत देखिएको छ। चीनले सबै प्रकारका साइबर अपराधको विरुद्धमा आफू दृढ रहेको बताउँदै आएको छ। अब खेल खबर। घरेलु टिम श्रीलङ्कासँगको 1 दिवसीय क्रिकेट श्रृङ्खला भारतले 1 खेल अगाडि नै जितेको छ। दोस्रो 1 दिवसीय क्रिकेटमा श्रीलङ्कालाई 3 विकेटले हराउँदै भारतले श्रृङ्खलामा 2-0 को अग्रता बनाएको छ। कोलम्बोमा गए राति भएको खेलमा श्रीलङ्काले दिएको 276 रनको लक्ष्य भारतले 49 ओभर 1 बलमा 7 विकेट गुमाएर भेटायो। भारतका दीपक चाहर र सूर्यकुमार यादवले अर्धशतकीय पारी खेले। चाहरले अभिजित 69 रन बनाए। यस्तै यादवले 53 रनको योगदान दिए। श्रीलङ्काका वानिन्दु हसरगङ्गाले 3 विकेट लिए र यसअघि आर प्रेमाडासा मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको श्रीलङ्काले 50 ओभरमा 9 विकेट गुमाएर 275 रन बनाएको थियो। श्रीलङ्काका लागि चारित आशलङ्का र अभिस्का फेर्नान्डोले अर्धशतक बनाए। आशलङ्काले 65 तथा फेर्नान्डोले 50 रन जोडे। भारतका भुवनेश्वर कुमार र युजवेन्द्र चहलले 3-3 तथा दीपक चाहरले 2 विकेट लिए। पहिलो खेलमा भारत 7 विकेटले विजयी भएको थियो। तेस्रो खेल शुक्रबार हुनेछ। हवस् त माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटका साथ म नवीना तामाङ पनि बिदा हुन्छु। सञ्चार जगतको सहयात्री माइ टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।